नेपालको एभिएसन फिल्डमा चाहिँ अहिले एउटा नयाँ इतिहास रचिएको छ। 2 जना केटी पाइलटले चाहिँ नेपालबाट दुबईसम्म इन्टरनेसनल फ्लाइट सम्पन्न गर्नुभएको छ। नेपालमा यो पहिलोचोटि भएको हो र आफूले इतिहास पनि रच्नु भएको छ। क्याप्टेनमा चाहिँ भावना पन्त र त्यसैगरी को पाइलटमा चाहिँ सृजना रावत हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ इन्टरनेसनल जस्तो काठमाडौँबाट दुबईसम्म चाहिँ नेपाल एयरलाइन्सको फ्लाइट चाहिँ लिएर त्यहाँसम्म जानुभएको। त्यसमा चाहिँ 173 जना प्यासेन्जर हुनुहुन्थ्यो र उहाँहरूले चलाउनु भएको प्लेन चाहिँ एयरबस 320 थियो। त्यो सँगसँगै चाहिँ अब आउने वुमेन्स डेमा चाहिँ दुबईबाट त्यो फ्लाइट फर्केर नेपाल आउँछ। त्यतिखेर चाहिँ इभन क्याबिन क्रूहरू पनि सबैजना केटी भएर यो फ्लाइट चाहिँ चलाउने कुरा रहेको छ। र अब यो कुरा गर्दा गर्दै मलाई हिस्ट्रीमा पनि जान मन लाग्यो। 1986 मा 37 इयर्स अगाडि अमेरिकन एयरलाइन्सको पाइलटहरूले मायामी इन्टरनेसनलबाट चाहिँ डालससम्म यो एउटा फ्लाइट चाहिँ लिएर जानुभएको थियो, जुन चाहिँ फर्स्ट केटी पाइलटहरू क्याबिन क्रू सबैजना केटीहरू नै भएर त्यो फ्लाइट चाहिँ लिएर जानुभएको थियो। त्यो चाहिँ 37 इयर्स अगाडि भएको थियो र नेपालमा अहिले यो इतिहास रच्दाखेरि म एक केटी भएको कारणले पनि खुसी पनि छु र नेपालमा चाहिँ केही गर्न सकिन्छ है, केटी भएर पनि केही गर्न सकिन्छ है भने उहाँहरूले इतिहास रच्दाखेरि हाम्रो नेपालमा भएको धेरै केटीहरूलाई चाहिँ मनोबल बढेको छ। र यो त अमेरिकाको कुरा पनि मैले गरेँ र इन्डियाको कुरा गर्नुपर्दा लास्ट इयर मात्रै लास्ट इयर भन्दा पनि 2 वर्ष अगाडि 2021 मा चाहिँ एयर इन्डियाले एउटा इन्टरनेसनल फ्लाइट चाहिँ खाली केटीको ग्रुपले गर्यो भनेर एकदमै ठुलो न्युज भएको थियो। अब त्यो चाहिँ एयर इन्डियाको कुरा आइसकेपछि मलाई तपाईहरुलाई के पनि भन्न मन लाग्यो भने एयर इन्डिया चाहिँ एउटा यस्तो कम्पनी हो जसमा चाहिँ यो संसारभरिकै एयरलाइन्सहरूमध्ये केटी पाइलटहरूको रेसियो धेरै छ। भन्नुस् न, हाम्रो नेपालबाट इन्डिया कति टाढा छ? हाम्रो छिमेकी राष्ट्रमा केटी पाइलटहरूको संख्या नै धेरै भएको एयरलाइन्स छ भनेपछि हामी नेपाली पनि त्यस्तै अब भूगोलमा सेम छन् त हैन, त्यस्तै गरेर हामी नेपालीहरू पनि धेरै अगाडि बढ्न सक्छौं भनेर योबाट मेसेज दिन खोजेको। र अर्को कुरा चाहिँ मलाई यो सँगसँगै के जोड्न मन लाग्यो भने हामी केटीहरू चाहिँ नेपालमा के हुन्छ भने नर्मली के प्रोफेसनमा जाने भन्दाखेरि नर्स हुने अथवा एभिएसन फिल्डमै गयो भने पनि केमा जाने त भन्दा क्याबिन क्रूमा जाने भनेर हामी कतिजना केटीहरूले भनेको हुन्छौँ हैन। इभन म पनि बच्चामा हुँदाखेरि, म पनि सानोमा हुँदाखेरि मलाई के बन्ने भन्दाखेरि कि त म टिचर बन्छु कि त म एयर होस्टेस बन्छु भनेर म जसलाई पनि भन्थेँ कि मलाई एभिएसन फिल्ड मनपर्ने, तर मलाई त्यो पाइलट बन्नुपर्छ, यो गर्नुपर्छ भनेर कहिले पनि दिमागमा नआउने। किन भन्दा जहिले पनि यसो एयरपोर्टतिर जाँदाखेरि क्याबिन क्रू नै केटीहरू देख्ने हैन। अब पाइलटहरू त खासै देखिँदैन थियो केटीहरू। अब आफूले जे देख्यो आफूलाई त्यही भन्न मन लाग्छ नि त। हुन त मैले यो कुरा कसैलाई दोष दिन खोजेको होइन, तर हाम्रो त्यो स्टेट अफ माइन्ड हुन्छ नि, सबैजनाले त्यही भनेको त्यही गरेको सुन्दा चाहिँ हामीलाई त्यही नै लाग्छ क्या। अनि त्यो भइसकेपछि अब म अमेरिका आएँ। अमेरिका आइसकेपछि मलाई एभिएसन फिल्डमा केही गरौँ जस्तो लाग्यो। गरिसकेपछि चाहिँ म कस्टमर सर्भिसमा लागेँ हैन। गर्न थालेपछि कस्टमर सर्भिसको कुरा गर्दाखेरि पनि कति धेरै केटीहरू छ के। कस्टमर सर्भिसमा भयो अथवा कतै रिसेप्सनिस्टहरू फ्रन्ट डेस्कहरुमा जाँदाखेरि पनि खाली केटीहरू देखिन्छ। अब एभिएसन फिल्डमा पनि केटीहरूको संख्या धेरै छ, तर केमा भन्दा कस्टमर सर्भिसमा, क्याबिन क्रूमा अथवा अफिसियल वर्कमा। तर त्यही एभिएसन फिल्डमा चाहिँ अब टेक्निकल काममा जस्तो पाइलटको कुरा गर्नु पर्यो हैन, अब मेकानिक भयो अथवा अरु कुनै टेक्निकल काम गर्नु पर्यो भने केटीको संख्या एकदमै कम छ। झन् हाम्रो नेपालमा त धेरै नै कम छ। त्यही भएर हामीले कसैलाई दोष दिनु भन्दा पनि, कसैलाई के गर्नु भन्दा पनि हामीले पनि गर्न सक्छौं है भनेर यसरी मनोबल बढायो गर्यो भने चाहिँ हामीले गर्न सक्छौं। र त्यसै गरेर अब एभिएसनमा पनि इन्जिनियरहरू हुन्छ। इन्जिनियरहरूको संख्या पनि एकदमै कम छ नेपालको कन्टेक्स्टमा अथवा बाहिर इभन वर्ल्डमा पनि यो कुरा गर्नु पर्दाखेरि एकदमै थोरै नै छ। अघि मैले भनेको थिएँ एक्जाम्पल भन्दा पनि एउटा फ्याक्ट, एयर इन्डिया जुन चाहिँ इन्डियामा रहेको कम्पनी छ त्यहाँ चाहिँ पाइलटहरूको संख्या धेरै छ।
वुमन पाइलटहरुको है वर्ल्डभरिमा भनेपछि भन्नुस् न अरु देशमा पनि वुमनहरुको त खासै केही रहेन रहेछ नि। अनि नेपालको कुरा गर्नुपर्दा नेपालमा चाहिँ अब हामीले यसो बाइक चलाएर हिड्यौं अथवा गाडी नै चलायो भने पनि ओहो गाडी चलाएको ओहो बाइक चलाएको भनेर भन्ने संख्या कति छ नि त्यो तपाईले पनि फिल गर्नु भएको होला। तपाईको कोही अब छोरीहरु छ अथवा बहिनीहरु छ भने बाइक चलाउँदाखेरि चाहिँ अलिक ख्याल गर है भने भन्छ, तर छोराले त्यही बाइक लिएर गयो भने सधैँ चलाइरा त भने कहाँ भन्छौ र भने भन्दैनौ नि। अब हामी बाइक चलाउँदा त यति एक्जाम्पल दिन्छ भने झन् पाइलट बन्नको लागि त हामीले धेरै नै करेज लिएर अगाडि बढ्नुपर्छ, तर यो चाहिँ सम्भव छ है। अब मेरो आफ्नै एक्सपिरियन्स सुनाउनु पर्दाखेरि मैले यही LAX बाट केही पर एउटा टोरेन्स भन्ने एयरपोर्टबाट चाहिँ एउटा सानो खालको प्लेन उडाएको थिए, प्र्याक्टिस गरेको थिए। त्यो गर्दाखेरि चाहिँ आफूलाई पनि एकदमै रमाइलो लाग्यो, इन्ट्रेस्ट लाग्यो। त्यसपछि मैले त्यो भिडियो चाहिँ क्याप्चर गरेर युट्युब च्यानलमा राखेँ। मेरो अर्को च्यानल पनि छ है प्रस्मिता ब्लग भन्ने। मैले अब यो दुईटा चाहिँ किन मिक्स गर्नु, यसमा चाहिँ अब ट्राभलको बारेमा इन्फर्मेसन दिने भएको भएर त्यो चाहिँ आफ्नो एक्सपिरियन्स चाहिँ मैले प्रस्मिता ब्लगमा राखेको थिएँ। हो त्यो प्रस्मिता ब्लगमा राखिसकेपछि चाहिँ धेरैजनाले ओहो तिमीले पनि भनेर भन्नुभयो क्या। त्यो भन्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने त्यही काम चाहिँ कोही केटाले गरेको भए पाइलट बन्न लागेछ भन्ने आउँथ्यो नि त। त्यो भन्ने वे फरक छ नि त हैन। त्यो मैले आफैले एक्सपिरियन्स गरेको भएर चाहिँ तपाईहरुलाई शेयर पनि गरेको र यो अहिले नेपालमा नयाँ इतिहास क्रिएट गरेको भएर चाहिँ त्यो कुरा मलाई तपाईहरुलाई शेयर पनि गर्न मन लागेको हो। सो यो इतिहास क्रिएट गरिसकेपछि चाहिँ मैले अहिले पनि भनेको थिएँ धेरै केटीहरुलाई चाहिँ मनोबल बढ्छ, एकदमै काम गर्न सकिदो रहेछ है भन्ने हुन्छ र उहाँहरूले जुन काम गर्नुभयो नि उहाँहरूले चाहिँ एउटा एक्जाम्पल सेट गर्नुभयो कि नेपालको लागि नै इतिहास भयो। अब साउदी अरबको कुरा गर्नुपर्दा पहिला चाहिँ साउदी अरबमा केटीहरूलाई गाडी चलाउन दिइन्थ्यो है। अब अहिले त्यो ठाउँमा गाडी चलाएर कसैले अब धेरै केटीहरूले गाडी चलाउन थाल्छ, त्यहाँ पनि एकजनाले चाहिँ उसको पाइलटको लाइसेन्स लिइसक्नु भयो। यो एउटा समाचारको कुरा मात्रै हैन, यो एउटा इन्करेजमेन्ट पनि हो। एकछिन तपाईलाई नै म एउटा क्वेशन सोध्छु है त। तपाईको घरमा छोरा छ, छोरी छ, भान्जा भान्जी छ भने तपाईले भान्जालाई भान्जीलाई छोराछोरीलाई क्वेशन सोध्दाखेरि त भोलि के भन्छस् भन्दाखेरि भान्जाले पाइलट भन्ला, तर भान्जीले कहिले पाइलट भनेको सुन्नु भएको छ? एकदमै कमै मात्रामा मात्र हामीले सुनेको छौं नि। किन भन्दा हामी त्यही हिसाबले हुर्केका छौं, त्यही हिसाबले नै हामीले सुन्दै आएका छौं। त्यही भएर यस्तो केसमा चाहिँ हामीले उहाँहरू अब जसको छोराछोरी हुनुहुन्छ, अब भान्जा भान्जी हुनुहुन्छ हैन, उहाँहरूले पनि आफ्नो भान्जीहरूलाई चाहिँ इन्करेजमेन्ट गराउनु पर्यो। यो समाचार मात्र नभएर एउटा यो इन्करेजमेन्टको रूपमा हेर्नु पर्यो कि केटीहरू पनि टेक्निकल फिल्डमा चाहिँ अगाडि बढ्न सक्छन्। अहिले त आईटी को जमाना छ हैन, इन्जिनियरहरू त्यत्तिकै बनिरहेको छ, छोरी मात्र बन्नुपर्छ भन्ने छैन नि त। अर्को एउटा एक्जाम्पल दिइहाल्छु। मेरो दाइ चाहिँ इन्जिनियर, ऊ आफ्नो कलेज जाँदाखेरि 5 जना मात्र उसको क्लासमा केटीहरू थियो रे। अनि त्यो कन्टिन्यू गर्दा गर्दै लास्टसम्म चाहिँ 3 जना मात्रै केटी बाँकी भयो रे त्यो क्लासमा। भनेपछि त्यो एउटा एक्जाम्पल हैन, त्यो एक्जाम्पलबाट नि हामीले थाहा पाउन सक्छौं नि त। केटीहरूले चाहिँ थोरै इन्जिनियरिङ पढिरहेको छ, केटीहरूले थोरै पाइलटको कोर्सहरू गरिरहेको छ भनेर थाहा पाउन सक्छौं नि त। त्यही भएर यो एउटा समाचार मात्र नभएर यसलाई चाहिँ हामीले सबैजनाको माझमा लगेर भन्न सक्छौं कि केटीहरूले पनि केही गर्न सक्छ है भनेर। र यो त उहाँहरूको लागि मात्र गर्वको कुरा हैन, हाम्रो लागि मात्र गर्वको कुरा हैन। जुन अर्गनाइजेसनले चाहिँ विश्वास गरेर ल गर है भनेर दियो त्यो अर्गनाइजेसनको लागि पनि गर्वको कुरा हो। त्यो अर्गनाइजेसनले पनि ल केही गर्न सक्छ है भनेर प्रुभ गरेको कुरा हो। अहिले पाइलट र को पाइलट केटीहरू हुनुभयो, तर वुमेन्स डेमा चाहिँ मैले फर्स्टमा पनि भनेको थिएँ, वुमेन्स डेमा चाहिँ त्यो फ्लाइट दुबईबाट काठमाडौँ आउँदैछ, त्यतिखेर चाहिँ सबैजना क्रुहरू चाहिँ सबै केटी नै हुन्छ। अब सोच्नुस् त त्यो बाहेक पनि ग्राउन्डमा पनि अरू केटीहरू भयो भने जस्तो इन्जिनियर जसले चाहिँ एयरक्राफ्ट हरेकचोटि चेक गर्छ त्यो पनि केटी भयो भने कति रमाइलो हुन्छ। त्यो सँगसँगै मेकानिक पनि एकदमै कम मात्रामा हामीले केटीहरू देख्छौं। म हरेक दिन एयरपोर्ट जान्छु र एयरपोर्ट जाँदाखेरि चाहिँ मैले आफूले देखेको
धेरै कम मात्रै पाइलटहरू इन्जिनियरहरू र टेक्निकल फिल्डमा चाहिँ मैले धेरै कम मात्रै केटीहरू देख्छु। यो हुँदाखेरि चाहिँ मलाई के लाग्छ भने होइन यो फिल्डमा त हामी पनि जान सक्छौँ नि हैन। तपाईले नै आफ्नो छोराछोरी अब छोरीहरू भनौँ भान्जीहरू भनौँ उहाँहरूलाई पनि पहिल्यै बच्चादेखि नै इन्करेज गराएर तिमी यो टेक्निकल फिल्डमा जान सक्छौ है भनेर उहाँहरूलाई पहिलेदेखि नै लेसन दिइरहनु भयो भने चाहिँ उहाँहरूले पछि आफ्नो स्टडी सकिसकेपछि चाहिँ ए म यो ठाउँमा जान सक्छु है भने पहिलेदेखि माइन्डसेट गर्यो भने त इजी भयो नि त जानलाई। तर पछि त्यो पढाइको क्रममा चाहिँ अब अरू कुरामा इन्ट्रेस्ट भइरहेको हुन्छ, त्यो कुरामा धेरै आफू हबीहरू आफू त्यही ठाउँमा लागिरह्यो भने त एकैचोटि म पाइलट बन्छु भनेर दिमागमा आउन गाह्रो हुन्छ नि त। तर पहिलेदेखि नै तपाईँले पाइलटको कुरा गर्नुभयो टेक्निकल कुराहरू गर्नुभयो भने चाहिँ ए है भनेर यसरी सर्चहरू गर्दाखेरि पनि उहाँहरूलाई इन्ट्रेस्ट बढ्दै जान्छ र बन्न पनि सजिलो हुन्छ। अब यो चाहिँ एउटा जुन यो अर्गनाइजेसनले गरेको कामलाई चाहिँ हामीले एउटा समाचारको रूपमा मात्रै नहेरेर इन्करेजमेन्टको रूपमा हेऱ्यौँ र अरूलाई पनि इन्करेज गर्न सक्यो भने चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सो आज चाहिँ चिलगाडीमा मैले यसलाई चाहिँ एउटा न्युजको रूपमा मात्रै नहेरेर तपाईको लागि पनि राम्रो हुन्छ, तपाईको छोरीहरूको लागि भान्जीहरूको लागि पनि राम्रो हुन्छ भनेर यो भिडियो लिएर आएको हो। तपाईलाई चाहिँ यो सुनेर कस्तो लाग्यो? यो हुनुपर्छ अझ धेरै हुनुपर्छ जस्तो लाग्छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, अथवा होइन यसमा चाहिँ यति कुरा चेन्ज ल्यायो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ भने पनि कमेन्ट गरिदिनु होला। त्यो कुरालाई चाहिँ म स्वीकार्य गर्नेछु र अरू रिसर्चहरू गरेर यस्तै अरू केही थाहा पाएँ भने म तपाईहरुको लागि पनि फेरि चिलगाडीमा लिएर आउँछु। आजको लागि भने चाहिँ प्रस्मिता बिदा हुन्छु। बाइ बाइ, टेक केयर एन्ड नमस्ते।